सहकारीका माध्यमबाट जनताको जीवन स्तर उठाउनु पर्ने ऊर्जा मन्त्री पम्फा भुसालको निर्णय। देउवा सरकारले आगामी मङ्सिर 13 सम्म निर्वाचन गर्न नसकी कारबाहीमा पर्ने रामचन्द्र पौडेलको निर्णय। 10 सिट हाराहारीको नेकपा यसलाई बागमती प्रदेश नम्बर 1 को मुख्यमन्त्री दिन लाजमर्दो रहेको नेताहरूको ठहर। एमालेको ओडा अधिवेशनमा 5000 भन्दा बढी ओडामा सर्वसम्मत नेतृत्व चाहिन्। माधव नेपालको चिन्ता। एमाले अध्यक्ष ओलीले 10 बुँदेको ट्याउ ट्याउ भनेपछि साथीहरूको हरिबिजोग भएको आरोप। एमाले विचार व्यवहारमा आचरणको हिसाबले देशलाई मार्गदर्शन गर्ने अध्यक्ष ओलीको निर्णय। बास्कोटाको आरोप। माधव नेपाल समाजवादी आन्दोलनलाई कमजोर बनाउन चोटिएको निर्णय। सुनसरीमा एमाले विवाद। धरानमा अलग अलग अधिवेशनबाट नयाँ समिति जारी। ओलीले आफ्नो भक्तिगान र गुणगान गर्नेलाई चाकर बनाएर राखेको रामकुमारी झाँक्रीको आरोप। एमालेमा महेश बस्नेतको पकड बलियो। ओडा अधिवेशनमा देखाए यस्तो प्रभाव। गठबन्धनकै कारण देश दुर्घटना हुनबाट जोगेको उपेन्द्र यादवको निर्णय। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन अब लागौं आजको पहिलो समाचारतर्फ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सहकारीका माध्यमबाट गरिबीको रेखामुनि रहेका जनताको जीवनस्तर माथि उठाउन सकिने बताएकी छन्। सरकारले आर्थिक सामाजिक न्याय तथा गरिबी न्यूनीकरणका लागि सार्वजनिक निजी र सहकारी सहित 3 खम्बे अर्थनीति र अवलम्बन गरेको उल्लेख गर्दै मन्त्री भुसालले सरकारी क्षेत्रले आर्थिक रूपमा विपन्न परिवारहरूलाई सहयोग गर्नुपर्नेमा जोड समेत दिएको बताएकी छिन्। प्रतिभा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री पम्फा भुसालले भनिन्, सरकारीका माध्यमबाट आर्थिक सशक्तिकरण गर्नुपर्ने र सामाजिक न्यायमा आधारित सत्तामूलक र समाज निर्माणमा यस क्षेत्रले भूमिका खेल्नुपर्ने र सरकारीले गरिब परिवारलाई सिप र रोजगारी उपलब्ध गराएर जीवनस्तर माथि उठाउनु पर्नेमा उनको जोड समेत रहेको छ। अब लागौं अर्को समाचारतर्फ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आगामी मङ्सिर 13 गतेसम्म पार्टीले निर्वाचन गरेर नयाँ पदाधिकारी चुन्न नसके कारबाहीमा पर्ने बताएका छन्। शनिबार कैलालीमा आयोजित कार्यक्रममा मन्तव्य राख्ने क्रममा उक्त समय सीमाभित्र पार्टीको निर्वाचन हुन नसके अवैध पार्टी ठहरिएको र निर्वाचन आयोगको कारबाहीमा परिने समेत बताएका छन्। उनका अनुसार निर्वाचन आयोगमा आयुक्तसँग कुराकानी गर्दा आगामी मङ्सिरको 9 देखि 13 गतेसम्म निर्वाचन गरेर नयाँ नेतृत्व चयन नगरे कारबाहीमा पर्न सकिने बताएका छन्। नेता पौडेलले पार्टीलाई अवैध अवस्थामा राखेर टिकट बाँड्ने खेल गरेको भन्दै पार्टी अध्यक्ष शेरबहादुर देउवाप्रति रोष प्रकट समेत गरेका छन्। उनले सभापति देउवाका कारण पार्टीमा अहिले कहल निम्तिएको पनि आरोप लगाएका छन् भने आगामी मङ्सिर 13 गते भित्र निर्वाचन सम्पन्न नगरे पार्टी अवैध हुने भन्दै त्यसपछि पार्टी सानो ठुलो केही भन्न नसकिने बताएका छन्। अब लागौं अर्को समाचारतर्फ। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले 10 सिट हाराहारीको माधव नेपाल नेतृत्व नेपाल यसलाई बागमती प्रदेश नम्बर 1 मा मुख्यमन्त्री दिन कांग्रेसले गरेको सहमतिप्रति आपत्ति जनाएका छन्। बागमतीमा कांग्रेसको 22 र प्रदेश नम्बर 1 मा 21 सिट भए पनि दुवैतिर नेकपा यसलाई मुख्यमन्त्री छोडेको भन्दै उनले आपत्ति जनाएका छन्।
यी दुवै प्रदेशमा एमालेको सरकार ढलेपछि स्वत दावेदार नै काङ्ग्रेस रहेको छ भने तर के बाध्यता परेर 10 सिट हाराहारी भएको यसलाई दुवैतिर मुख्यमन्त्री छोडिँदैछ। यस्तो सहमतिप्रति आपत्ति जनाउँदै कोइरालाले 10 सिट भरि जितेको पार्टीले दुवैतिर यसरी छोड्नु पनि राजनीतिक नहुने समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले आज देशभरि एकैसाथ करिब 6000 वडा कमिटीको अधिवेशन गरेको छ भने एमाले कार्यालय सचिव शेरबहादुर तामाङले बाढी पहिरोका कारण केही जिल्ला बाहेक करिब 6000 वटा कमिटीको अधिवेशन आज सम्पन्न भएको जानकारी दिएका छन्। करिब 6000 वडा कमिटीको अधिवेशन भएको हाम्रो प्रारम्भिक मूल्याङ्कन रहेको भन्दै उनले आफूहरूले वडाको अधिवेशन सक्यौं र त्यसको वितरण सङ्कलन हुँदैछ भनी सचिव तामाङका अनुसार 5000 भन्दा बढी वडामा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको, वितरणहरू प्राप्त समेत भएको र साथै बाँकी वडामा शान्तिपूर्ण रूपमा अधिवेशन सम्पन्न भएको उनको भनाइरहेको छ। वडा कमिटीका अध्यक्ष, उक्त उपाध्यक्ष, एक सचिव र 2 उपसचिव सहित 31 जना निर्वाचित भएका छन् भने गाउँपालिका र नगरपालिकामा 31 सदस्यीय कमिटी, उपमहानगरपालिकामा 41 सदस्यीय कमिटी र महानगरपालिकामा वडा नम्बर कमिटीमा 51 सदस्यीय कमिटी निर्वाचित भएको समेत उनले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमालेमा रहेका मध्यमार्गी नेताहरूलाई अध्यक्ष केपी शर्मा ओलीले हेपेको बताएका छन्। शनिबार सिन्धुपाल्चोकमा आयोजित गरिएको एक कार्यक्रममा उनले मध्यमार्गी नेताहरूले ओलीको आदेश मान्दै बसेको समेत बताएका छन् भने कार्यक्रममा बोल्दै उनले आदेशको पालना गर्यो भने श्वास र बस्न आदेशको पालना गरेन भने कति ट्याउ गरेको भन्दै 10 बुँदे भनेर सुत्नु पर्ने समेत बताएका छन्। 10 बुँदेको ट्याउ र अब 10 बुँदे भन्ने साथीहरूको कस्तो हरिविजय भएको भन्दै उनले आफ्नो पार्टीमा महत्त्वपूर्ण व्यक्तिहरू रहेको भन्दै जनताहरूका माझ आफूहरू रहेको भन्दै ढुक्क रहन आग्रह समेत गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदेलाई कार्यान्वयन गर्न नसक्दा अहिले एमालेमा थप विवाद उत्पन्न भएको उपाध्यक्ष भीम रावलले 10 बुँदेलाई ओलीले अटेर गरेको भन्दै कार्यदलको संयोजकबाट राजीनामा समेत दिएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले केन्द्रीय सदस्य तथा पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले माधव कुमार नेपाल लगायत नेताहरू समाजवादी आन्दोलनलाई कमजोर बनाउन चुटिएर गएको आरोप लगाएका छन्। दर्शकबिन उनले नेता नेपाल नेतृत्व नेकपा कम्युनिस्ट एकीकृत समाजवादीलाई मरुभूमिमा पोखरी खोज्दै हिँडेको र उठको संज्ञा समेत दिएर धुलिखेल वडा नम्बर 6 र 7 को अधिवेशनको संयुक्त उद्घाटन गर्दै बास्कोटाले नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई छत मधेसी वामपन्थीको आरोप समेत लगाएका छन्। माधव नेपालको पार्टी मरुभूमिमा पोखरी खोज्दै हिँडेको र उठ जस्तो हो भने पोखरी देखिएको जस्तो हुन्छ, तर नजिक पुग्दा त्यो पोखरी हुँदैन र उनले समाजवादी आन्दोलन बलियो बनाउन होइन कमजोर बनाउन उनी चोटिएको समेत आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको निकै लामो समयपछि पार्टी अधिवेशन भएको छ भने आज देशभर सबै वडामा अधिवेशनबाट नयाँ नेतृत्वमा आएका छन् भने तर सुनसरी जिल्लामा देखिएको पार्टी विवादले जिल्लालाई मात्रै असर पारेको छैन भने वडामा समेत अधिवेशन हुन सकेको छैन। दर्शकबिन जिल्लाका 2 हरिनगर र बर्जु गाउँपालिकामा बाढीले तहसनहस पारेपछि अधिवेशनको मिति सारिएको छ भने तर धरान उपमहानगरमा भएको पार्टीभित्रको अन्तर्गत सङ्घर्षले 4 वटा वडामा अधिवेशन हुन नसकेको छ। केन्द्रमा भएको 10 बुँदे सहमति अनुसार पार्टी चल्नुपर्ने अडान लिएका स्थानीय नेताले वडा अधिवेशनमा आफ्नो वर्चस्व कायम राख्न पनि अलग अलग अधिवेशन सम्पन्न गरेका छन्। धरान 8 र 5 र 10 र 11 अध्यक्ष केपी ओली पक्ष छ भने नेता भीम आचार्य पक्षले छुट्टा छुट्टै अधिवेशन गरेर नयाँ नेतृत्व चुनेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी सचिव तथा शहरी विकास मन्त्री
रामकुमारी झाँक्रीले नेकपा एमाले अध्यक्ष केपी ओलीले आफ्नो भक्तिगान गर्नेलाई चाकर बनाएर राखेको टिप्पणी गरेकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेमा सबैभन्दा बढी राजनीतिक शक्ति सञ्चय गर्ने मध्ये महेश बस्नेत पर्छन् भने अभिव्यक्ति र गतिविधिले चर्चामा आइरहने महेश बस्नेत एमालेको युवा पङ्क्तिमा पकड बलियो बनाएका छन्। युवा सङ्घको अध्यक्ष समेत रहेका महेश बस्नेत लडाकु स्वभावका एमाले कार्यकर्ता माझ लोकप्रिय पनि छन्। उनी कार्यकर्ताको समर्थनमा ओलीकै शैलीमा प्रस्तुत हुने गर्छन् भने कथित समयमा ओलीलाई साथ दिएका बस्नेतले यस पटकको महाधिवेशनमा छलाङ मार्ने समेत निश्चित प्राप्त भएको छ। बस्नेत निकट युवा प्रतिनिधिहरू ठुलो सङ्ख्यामा चयन हुने देखिएको छ भने ओडा अधिवेशनले त्यही परिस्थिति देखाएको छ। अब पदाधिकारी र केन्द्रीय सदस्य निर्वाचित हुन चाहने पनि बस्नेतको साथ लिनुपर्ने अवस्थामा विकास समेत भएको छ। यसले उनलाई एमालेको बलियो शक्ति केन्द्रमा रूपमा उभ्याएको छ भने ओलीलाई बा भन्ने उनका विश्वासपात्र बस्नेतले पदाधिकारीमा उम्मेदवारी दिने समेत निश्चित देखिएको छ। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टीका उपाध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक गठबन्धनले देशलाई ठुलो दुर्घटनाबाट बचाएको बताएका छन् भने